ओके साथीहरू, अहिले तपाईँहरू मेरो यो मोबाइलको स्क्रिनमा हुनुहुन्छ। अब म तपाईँहरूलाई देखाउँछु यहाँ स्क्यामरहरूले चाहिँ कस्तो कस्तो आइडिया, कस्तो टेक्निक लगाउँछन् हामी नेपालीहरूलाई स्क्याम गर्नको लागि भनेर। अब यो खेल चाहिँ सबभन्दा सुरुमा वाट्सएपमा ग्रुप क्रिएट गरेर हुन्छ है। म तपाईँहरूलाई मेरो वाट्सएप खोलेर देखाउँछु अनि त्यहाँबाट स्टेप बाई स्टेप देखाउँछु। सबैले ध्यान दिएर हेर्नु होला अनि आउने दिनमा यो फस्नबाट चाहिँ स्क्याम हुनबाट चाहिँ जोगिनु होला है। त साथीहरू, सबभन्दा सुरुमा मैले यो वाट्सएप खोलेँ होइन। खोलेपछि यहाँनिर सेल्फ मिडिया वर्क भन्ने छ, यो मैले खोलेँ होइन। यसमा चाहिँ सुरुमा ग्रुप क्रिएट गर्छ क्या। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ विदेशी नम्बर छ। अनि यो ग्रुपको बारेमा हेर्ने हो भने चाहिँ नि यहाँनिर एडमिन भन्ने छ नि, ग्रुप एडमिन सब नेपाली नम्बरहरू छ क्या, यिनीहरू सब नेपाली नम्बर छ होइन। अनि यहाँनिर चाहिँ लगभग 51 जनालाई चाहिँ यहाँ यो ग्रुपमा क्रिएट यहाँ लिएको थियो। सुरुमा त लगभग 100-200 कतिजना थिए अनि सबैले छोडेछन्। अनि अहिले चाहिँ यहाँनिर अब यहाँनिरको एडमिन ग्रुप भन्ने छ होइन, यहाँ सब नेपाली नम्बर छ तर नाम चाहिँ विदेशी छ क्या। अब यिनीहरूले चाहिँ के गर्छ भने तपाईँलाई यो ग्रुपमा ल्याएपछि अनि यहाँनिर यहाँनिर कुरा गर्छन् यिनीहरूले। मैले यहाँनिर हेलो भनेर म्यासेज गरेको थिएँ अनि यहाँबाट मलाई रिप्लाई गरेको थियो अनि हेलो एनीबडी एक्सप्लेन अबाउट दिस ग्रुप भनेर मैले यहाँनिर गरेको थिएँ। यसले चाहिँ मेरो म्यासेजको रिप्लाई गरेको थिएँ क्या। यो मेगन एडम भन्ने, यो मेगन एडम भनेको नेपाली नम्बर छ है त, यसको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यो इयर मेम्बर्स खै के भनेको छ तपाईँहरूलाई चाहिँ सुरुमा यसले चाहिँ के भन्छ भने अब टेलिग्राममा चाहिँ गर्छ क्या, टेलिग्राममा चाहिँ लग्नको लागि। तर सुरुमा चाहिँ तपाईँलाई के गर्छ भने 300 रुपियाँ कमाउनको लागि चाहिँ यो लिङ्कमा जा भन्छ, तपाईँहरूलाई चाहिँ यो लिङ्क ओपन गर्ने होइन। यो चाहिँ गुगल म्याप हुन्छ अनि यिनीहरूले चाहिँ यो स्क्याममा चाहिँ के गर्न लगाएको छ भने त्यो गुगल म्यापमा यिनीहरूले लिङ्क दिन्छ ओपन गर्ने, त्यहाँ चाहिँ होटल रेस्टुरेन्टहरूको लिङ्क हुन्छ, त्यसलाई चाहिँ रेटिङ गर अनि स्क्रिनसट गरेर पठा अनि पाउँछस् भन्छ क्या। अनि त्यो गरेपछि तपाईँले चाहिँ यहाँ 300 रुपियाँ पाउनुहुन्छ भन्छ। अनि यसले यति मैले गरिसकेँ भनेपछि यसले चाहिँ के गर्छ भने अर्को टेलिग्रामको त्यसमा ग्रुपमा फेरि उता जा भन्छ, लिङ्क दिन्छ, त्यसमा पठाउँछ क्या। अनि मैले चाहिँ यहाँनिर के हो यस्तो भनेर यो म्यासेज गरेको थिएँ अनि यो मेगन एडम भन्नेले चाहिँ यो रिप्लाई गरेको छ क्या। यो यदि साँच्चीकै विदेशी नै हो भने त यो के हो यस्तो त नबुझ, यो लेखेको त नबुझ्नुपर्ने हो है। अनि यसले चाहिँ मलाई त्यो ट्याक्स गरेर स्क्रिनसट यसमा पठा, रिसेप्सनिस्टलाई पठा भनेको छ क्या। अनि यो लिङ्कमा खोल्यो भने डाइरेक्ट यता हामीले चाहिँ टेलिग्राममा चाहिँ पठाउँछ। अब यो टेलिग्राममा चाहिँ यहाँनिर के हुन्छ भने यो 80 भन्ने छ नि, यसमा पठाउँछ क्या। अनि सुरुबाट देखाउँछु म तपाईँलाई। अनि यतातिर मैले चाहिँ अघि त्यो ट्याक्स गरेको ठाउँमै पठाएँ, पठाइसकेपछि नम्बर माग्छ होइन अनि कोड हुन्छ, यो कोड फेरि उता अर्कोले पठाउँछ, त्यसको चाहिँ मैले म्यासेज डिलिट गरेँ। अनि यो जुन छ नि A016 यो कोड यता गरेँ होइन, अनि यता हेरो हेरो सबै। अनि म चाहिँ ग्रुपमा छुइनँ, लिस्टमा छुइनँ भने क्या यसले। अनि त्यस पछाडि मैले उता त्यसलाई म्यासेज गरेँ अनि फेरि यिनीहरूले चाहिँ चेक गर्छु भनेर गऱ्यो। अनि अब एउटा यिनीहरूको टेक्निक चाहिँ यहाँ छ, यो प्लिज फर्म फिल गर भन्छ। अब यसमा चाहिँ यदि तपाईँले यो नेम, एज, जेन्डर अनि अकुपेसन छ नि, अकुपेसन चाहिँ तपाईँले स्टुडेन्ट होइन, जस पैसा नकमाउने खालको छ भने तपाईँ नट सेलेक्टेड भनेर चाहिँ उसले भनिदिन्छ क्या यो कामको लागि। अनि जब तपाईँले चाहिँ म कुनै काम गर्छु, म यस्तो उस्तो भनेर लेखेर पठाउनु भने चाहिँ सेलेक्ट गर्छ। अनि त्यस पछाडि फेरि फर्स्ट यु जोइन द टेलिग्राम ग्रुप भनेको छ होइन। अब मैले ग्रुपमा यसले त्यो ओके गरिसकेपछि ग्रुपमा पठाउँछ अनि यो टेलिग्रामको गुगल म्याप सेन्डेक्स भन्ने हुन्छ, यहाँनिर चाहिँ ट्याक्स दिन्छ क्या, जस्तै यिनीहरूले गरिरहेछ नि T17 भन्ने। अब यसमा फेरि सबैभन्दा खेल चाहिँ यहाँ हुन्छ क्या। अब यसमा जति पनि यो नेपालीहरू जस्तो देखेको छन् नि, यो सबै यो के यिनीहरू सब फेक हो है। यहाँनिर फेरि सबै हेर्दा नेपाली जस्तो हुन्छ तर यिनीहरू सब फेक हो। अब यिनीहरू विदेशी जस्तो पनि हुन्छन्, अब इन्डियन हो कि के हो होइन। अब यसमा चाहिँ ट्याक्स दिन्छ क्या, त्यो लिङ्क दिएको हुन्छ, जस्तै यहाँनिर मैले यो ट्याक्स नम्बर 17 छ, यो गुगल यो त्यो रेस्टुरेन्टको गुगल म्यापको लिङ्क दिएको हुन्छ अनि यसमा क्लिक गर्ने अनि ट्याक्स यति 17 अब कति कति दिएको हुन्छ त्यसमा गर्ने अनि त्यो रिसिप्सन भन्ने छ नि यसलाई चाहिँ पठाउने क्या, यसरी पठाउने। मैले दिउँसो यो अलिकति गरेको थिएँ अनि यसरी गरेपछि तपाईँलाई 300 रुपियाँ, तिनवटा ट्याक्स गरेपछि 100 रुपियाँ गोटाले 300 रुपियाँ चाहिँ हालिदिन्छ यिनीहरूले चाहिँ, यो चाहिँ लोभ्याउनको लागि गरेको हुन्छ क्या होइन। मैले पनि यो गरिसकेपछि सेन्ड मी योर क्युआर भनौँ होइन, यो सेवाको गर्दै 300 रुपियाँ पनि पठायो होइन। अनि फेरि गरेँ अनि फेरि यिनीहरूले चाहिँ गरिसकेपछि 300 रुपियाँ आयो भनेर मैले यहाँनिर स्क्रिनसट पनि पठाएँ अनि फेरि कम्प्लिट गरेँ होइन, अनि फेरि पठाएँ, मलाई 600 रुपियाँ हाल्न चाहिँ हालिदियो। अब 600 रुपियाँ यिनीहरूले जब हाम्रो इसियोमा हालिदिइसक्छन् अनि चाहिँ मेन कुरा गेम खेलाउँछ क्या। अब म तपाईँले कसरी खेलाउँछ म त्यो देखाउँछु है त। अब यसमा गुगलमा गएँ होइन,
अब तपाईँको यहाँनिर म के गर् यसले के गर्छ भने त्यो ट्याक्स दिन्छ गर्छौँ हामी है। अनि अब मेन खेल यहाँ आउँछ यिनीहरूले पैसा लुट्ने भनेको चाहिँ। अब यसमा चाहिँ तपाईँको यसले के भन्नु भने ट्याक्स 15 चाहिँ गरेको छ, अब ट्याक्स 16 चाहिँ रिसेप्सनिस्टलाई गरेर त्यो के भन्छ अब त्यो प्याकेज छान भन्न लाउँछ क्या, अनि यसले यस्तो दिइसक्छ होइन। अनि आफूले यो रिसिप्सन यसलाई भन्नु पऱ्यो होइन, जस्तै मैले चाहिँ 4 ट्याक्स थियो नि त, 4 नम्बर थिएन भने 4 नम्बरको यस्तो छ भन्छ, अनि यो ट्याक्सहरू देखाउँछ क्या। तपाईँहरूको सुरुमा 1500 इन्भेस्ट गरिस् भने 30% प्रफिट आउँछ, तेरो रिटर्न टोटल 1950 हुन्छ भनेको हुन्छ। यस्तो गर्छ सबैभन्दा सुरुमा चाहिँ यिनीहरूले लोभ्याउनको लागि ट्याक्स ए छान्न लाउँछ। ट्याक्स ए छानेपछि यिनीहरूले 1500 हालेपछि 1950 फिर्ता दिन्छ त्यस पछाडि। तर मैले चाहिँ यसमा चाहिँ हालिनँ किनभने यो मैले अलरेडी पहिला पनि गरिसकेको थिएँ होइन, अनि यो चाहिँ जस्ट तपाईँहरूलाई मैले देखाउनको लागि मात्रै आज यो डिलिट नगरेकन यो भिडियो बनाइरहेको छु है, देखाउनको लागि मैले चाहिँ डिलिट गरेको छुइनँ। मैले चाहिँ सुरुमा यो 3000 गेम पहिलाकोमै खेलेर यो चाहिँ मैले छोडेको थिएँ होइन, यिनीहरूलाई मैले लगभग 2500 जति चाहिँ मैले कमाएको थिएँ भनौँ न, लस हुने बेला चाहिँ मैले छोडेको थिएँ। अब ट्याक्स यिनीहरूले यस्तो गर भन्छ होइन, अब यसमा तपाईँले 1500 इन्भेस्ट गर्नुभयो भने सुरुमा 1950 दिन्छ, अनि फेरि यिनीहरूले त्यही ट्याक्स दिन्छ क्या यो कम्प्लिट गरिसकेपछि, अनि पैसा हाल्नको लागि ट्रान्जेक्सन गराउनको लागि होइन सबै दिन्छ। यिनीहरूले क्युआर पठाउँछ, त्यो नेपाली मान्छेकै क्युआर हुन्छ फेरि, अनि यिनीहरू जति पनि छ नि यिनीहरू यो मैले यति डिपोजिट गरेँ यसले 8000 गरेको छ है, यसले कति गरेको छ 8000 गरेको छ, यसले पनि 8000, अनि यसले कति गरेको छ यहाँनिर 12000, यो सब फेक हो। यिनीहरूले यो चाहिँ सबै त्यो स्क्रिनसट गरेर पठाएकोहरू सबै एडिट गरेको हुन्छ क्या, यो नेपाली जस्तो देखे पनि सबै यिनीहरू चाहिँ यो फेक हो। यसरी यो ग्रुपमा चाहिँ होइन पैसा इन्भेस्ट गर्ने तपाईँ मात्रै हुनुहुन्छ, अरू सबै झन् यहाँनिर 171 मेम्बर हुन् क्या, यहाँ चाहिँ लगभग 100 चाहिँ उनीहरूकै यो स्क्यामरहरूकै मेम्बर हुन्छ क्या यहाँनिर, उनीहरूले चाहिँ यति धेरै एमाउन्ट चाहिँ मैले यहाँनिर अब त्यो प्याकेजको लागि इन्भेस्ट गरेँ अब मलाई डबल आउँछ भनेर यो देखाउनको लागि तपाईँहरूलाई उस्काउनको लागि होइन त्यो यिनीहरूले सब ट्रिक गर्छ क्या। यति गरिसकेपछि चाहिँ अनि तपाईँलाई अब 1500 लिनुभएको छ भने 1950 चाहिँ दिन्छ सुरुमा, अनि यसरी प्याकेज गरिसकेपछि अनि फेरि ट्याक्स स्याक्सहरू यस्तो खेलाउँछ होइन, अनि फेरि तपाईँको एक ठाउँमा गएपछि यो ट्याक्स अब यहाँ कहाँ जान्छ होइन, फेरि सकिन्छ, सकेपछि तपाईँको फेरि त्यस यस्तै खालको आउँछ क्या इन्भेस्ट गर भन्दै। अघि तपाईँले लेभल 1 यो छान्नुभएको थिएन, अब लेभल 2 छान, 1 चाहिँ अलरेडी बुक भइसक्यो त्यो छान्न पाउँदैनस् भन्छ त्यो रिसिप्सनिस्टले होइन, अनि तपाईँले फेरि त्यसमा 3000 लाउनुहुन्छ होइन, 3000 लाएपछि फेरि ग्रुप बनाउँछ यिनीहरूको भित्रभित्र यस्तो सेटिङ हुन्छ नि। यो ग्रुपमा तपाईँ मात्र नयाँ मेम्बर हुनुहुन्छ, उनीहरू सबै जति पनि अरू मेम्बर बनेको हुन्छ सबै यिनीहरू भित्रभित्र मिलेको हुन्छन् क्या त्यो फसाउनेहरू। त्यसरी चाहिँ यिनीहरूले चाहिँ टक्कसँगले के गर्छन् भने यो ठुल्ठुलो एमाउन्ट चाहिँ सुरुमा 1500 3000 5000 8000 यसरी धेरै एमाउन्टहरू लगाउन लाउँछ क्या। जब तपाईँ धेरै अब लोभ बढ्छ नि त मान्छेले होइन, अब 1500 हाल्नुभयो तपाईँको 1950 आयो होइन, अनि 3000 हाल्नुभयो अब 3900 आयो, यसरी लोभ हुन्छ। जब यो 5000 ग्रुपमा पुग्छ नि अनि तपाईँले चाहिँ भित्रभित्र 4-3 फेरि ग्रुप बनाएर यिनीहरूले के गर्छ भने त्यो गेम खेलाए जस्तो गर्छ। त्यसमा पनि 4 एकजना चाहिँ तपाईँ हुन्छ, 3 चाहिँ उनीहरूकै मान्छे हुन्छ, तिनीहरूले चाहिँ फेरि धेरै अझै त्योभित्र पनि तपाईँको अरू इन्भेस्ट गर्न लाउँछ क्या। तपाईँले 3000 यो अप्सन बी छान्नु भयो भने 3000 तिर्नुपर्छ अनि ग्रुप बनाउँछ, त्यसमा फेरि 2000 हाल भन्छ, टोटल तपाईँको 5000 जान्छ, अनि त्यसमा पनि अलिकति कमिसन दिन्छ, आफ्नो सुरुको लगानी चाहिँ यिनीहरूले फिर्ता चाहिँ दिन्छ। तर धेरै अब लोभ बढ्दै गएपछि धेरै इन्भेस्ट गरेपछि होइन अब 5000 इन्भेस्ट गर्न लाउँछ, त्यहाँबाट 10 अनि त्यस्तो गर्दै गरेर यिनीहरूले चाहिँ लुट्छ क्या। त्यो गरेपछि चाहिँ तपाईँहरूलाई त्यो लुट्छ, अनि त्यही भएर साथीहरू यस्तो खालको स्किममा चाहिँ होइन नफस्नु होला। यदि तपाईँहरू गरिहाल्नु भने पनि यसमा चाहिँ धेरै लोभ नगर्नु होला, यो 1500 माथिको चाहिँ गेम नखेल्नु होला। यिनीहरूले 1500 चाहिँ ब्याग दिन्छ, त्यस पछाडि चाहिँ तपाईँलाई दिँदैन होइन, अनि जब तिमीले तपाईँले एभोइड गर्नुहुन्छ नि त्यस पछाडि यिनीहरूले मेसेज गरेकै गर्छ क्या, सेलेक्ट द अप्सन के भन्छ होइन, आर यु देयर भन्ने गर्छ, तर आफूले चाहिँ नगर्ने। यिनीहरूले तपाईँलाई सुरुमा लोभ्याउँछ होइन, अनि चाहिँ लुटेर जान्छ। त्यही भएर साथीहरू यस्तो खालको स्किममा चाहिँ यस्तो खालकोमा चाहिँ तपाईँहरू नफस्नु होला है। अनि यहाँनिर सबै फेरि नेपाली नम्बर हुन्छ, तर मान्छे नेपाली पनि हुनसक्छ इन्डियन पनि हुनसक्छ होइन, अब एनडिसीको नम्बर कसैको हुँदैन फेरि, सबैको एनसेलको हुन्छ। अब एनसेलको सिम तपाईँहरूलाई थाहा छँदैछ, इजिली एभाइलेबल हुन्छ है।
अनि यसरी यो लुट्छन्, यस्तो स्क्याममा नफस्नु होला होइन, अलिकति इन्भेस्ट गरेर डबल त्रिबल कमाउने लोभमा चाहिँ नफस्नु होला, यो सबै फेक हो, अलिक विचार गरेर आफ्नो पैसा इन्भेस्ट गर्नु होला। सकेसम्म त यस्तो खालको स्किमबाट चाहिँ यस्तो खालको अफर दियो भने चाहिँ सुरुमै तपाईँहरूले ब्लक हानिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्छु। अब आउने दिनमा तपाईँहरू सतर्क हुनुहुन्छ होला भन्ने आशा छ। हस् त साथीहरू, आजको लागि यति, बाई।